Hello, everyone. Welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose, all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes today, we'll be talking about a very important concept called self-control, जुन आफैमा self-explanatory छ हैन तर यो self-control भने के हो भनेर बुझाउन त खासै जरुरी छैन everybody knows it त्यसलाई कसरी इम्प्रुभ गर्ने I think is the hot question these days because अहिले एकदमै धेरै चाहिँ हामी भनौं न रिएक्टिभ भइरहेछौँ है यो चाहिँ हाम्रो मात्र अब्जर्भेसन होइन आई थिङ्क त्यो ग्यालपको वर्ल्ड इमोसन्स रिपोर्ट जुन हामीले रेफर गरेर हुन्छौँ 6th मोस्ट नेगेटिभ कन्ट्री इन द वर्ल्ड भन्न आउने बित्तिकै चाहिँ पिपल आर बिङ मोर रिएक्टिभ देन रेस्पोन्सिभ होइन सो अफकोर्स इन्भाइरोमेन्टमा कति धेरै कुराहरू छ होला विच इज नट इन आवर कन्ट्रोल द्याट अफेक्ट्स अस तर एभ्री टाइम हामी त्यो रियाक्ट गरिरह्यो भने चाहिँ हामी कस्तो अलिकति स्लेभिस भए जस्तो पनि मलाई फिल हुन्छ कि कसरी अलिकति घचघचाउने बित्तिकै हामी एक्सप्लोर हुन थाल्यो भने चाहिँ यसको एउटा सिम्पल एक्जाम्पल चाहिँ कोक र पानी नयाँ कोकको बोतल ल्याएर एकदमै हल्लाएर खोल्यो भने पुरै त्यो फिजल आउट हुन्छ नि होइन त्यस्तै गरेर पानी गऱ्यो भने चाहिँ एकैछिन हल्लेपछि पनि फेरि काम हुन्छ सो आफ्नै फाइदाको लागि काम हुनु इज मच मोर बेटर सो आज चाहिँ हामी लेट्स टक अ लिटल बिट अबाउट द्याट सो आज म सोध्छु क्वेसन एज अलवेज बिफोर वी गो इन्टु कसरी गर्न सकिन्छ होइन you again work with students, you work with organizations. Self-control ko lacking kun ठाउँमा have you been noticing in people? कुन ठाउँमा ल्याकिङ भनेर यो ठाउँमा त कसरी भन्नु होइन एक्ज्याक्टली अलिक मोर जेनरलमा चाहिँ सेल्फ कन्ट्रोलमा आई थिङ्क स्टुडेन्ट्स अब यो यङ्गर स्टुडेन्ट्स भनेर अब फेरि त्यो म क्याटेगोराइज गर्दाखेरि चाहिँ अलिकति इभन हुन्छ नि अर्ली 20s र मिड 20s र लेट 20sकै कुरा गर्दाखेरि 20s नै आफैमा चाहिँ अब अहिले धेरै इन्टरनेटको कुरा भयो सेल्फ कन्ट्रोल नभएको देख्ने मैले चाहिँ होइन एकदम इन्टरनेटको त्यो मिसयुज भयो जस्तो लाग्छ कहिलेको ओभर युज भनौँ न त्यो एउटा छ अनि सेल्फ कन्ट्रोल नभएको मलाई चाहिँ अर्गनाइजेसन्सहरूमा यो हुन्छ नि अलिक इम्प्लोयर्सहरूले रियाक्टिभ भइदिइहाल्ने मेरो त यस्तै हो मुडी छु भनेर अनि जे पनि हुन्छ नि अब अफकोर्स लाइक मिस्टेक नहुनु राम्रो हो तर मिस्टेक भयो भने पनि स्न्याप भइदिइहाल्ने सेल्फ कन्ट्रोल नभएको जस्तो लाग्छ मलाई चाहिँ सायद त्यो मान्छेलाई एउटा सेपरेटली कुरा गर्न सकिन्थ्यो होला सबैको अगाडि गर्दाखेरि हुने त्यसको डिसएडभान्टेजहरू हुनसक्छ होइन त्यो पनि मलाई सेल्फ कन्ट्रोलको प्रब्लम हो जस्तो लाग्छ इस्यु हो जस्तो लाग्छ अनि जेनरली भन्नुपर्दाखेरि चाहिँ अब सेल्फ कन्ट्रोलको इस्यु हुने भनेको फिजिकलदेखि नै अब मोबाइल फोनको युजदेखि लिएर भर्बली र इमोसनली सिचुएसनल पनि त्यस्तो पनि हुनसक्छ सो जहाँ पनि हुनसक्छ ओके नाउ यसो बेलामा एउटा थट के आउन सक्छ भने इफ सेल्फ कन्ट्रोल इज सो इम्पोर्टेन्ट देन वाइ हेभ पिपल नट बिन प्र्याक्टिसिङ इट वाइ डज इट नट कम इन द फोर फ्रन्ट त्यो मेन भनौँ न फोकसमा भन्दाखेरि चाहिँ आई थिङ्क इट वी क्यान डेट दिस ब्याक टु आवर स्कुल डेज वेयर हाम्रो ग्रेड्समा सेल्फ कन्ट्रोल खासै देखिन्छ जस्तो मलाई लागेन कि कुनै साथीले आफूलाई केही नराम्रो भनिहाल्दा रियाक्ट नगर्ने होइन त्यसलाई प्रोसेस गर्न सक्ने यस्तो कुराहरू ग्रेड्सहरूले स्कोर सिटले देखाउँदैन थियो कि स्कोर सिटमा चाहिँ इट्स मोर टु डु विथ इन्टेलिजेन्सको कुराहरू आउने भएको भएर तर इमोसनल इन्टेलिजेन्सको कुराहरू वाज नेभर देयर सो त्यसले गर्दाखेरि पनि आई थिङ्क एउटा चाहिँ त्यो रिइन्फोर्समेन्ट हामीलाई कहिले पनि भएन खासै अर्को चाहिँ मैले यसो हेरेको चाहिँ इफ पेरेन्ट्स वर नट एबल टु मोडल अलिकति पोजिटिभ खालको बिहेभियर त्यो कति टाइम चाहिँ हामीले पिकअप पनि गर्छौँ जस्तो लाग्छ एज किड्स होइन वी ट्राई टु मोडल द्याट बिहेभियर इन चिल्ड्रेन अनि इन एज चिल्ड्रेन इन पेरेन्ट्स जस्तो अर्को एउटा इक्जाम्पल चाहिँ म एकजना दाइले अस्ति सेयर गराउनु भएको थियो म थाहा छ बच्चामा मलाई कहिले पढ्न मन लागेन थियो नि भनेर भन्नुभयो कि किन भनेर भनेको मेरो ड्याड जहिले पनि टिभीको अगाडि बसेर चाहिँ मलाई पढ भनेर कराउनु हुन्थ्यो अरे कि त्यहाँबाट अब टिभी हेर्दै होइन वाइ सुड आई स्टडी भन्ने थट आउँथ्यो अरे कि सो आई थिङ्क द्याट इज अनदर इक्जाम्पल अनि अहिले एकदम सेल्फ कन्ट्रोलको पेरेन्ट्सहरूसँगको बच्चाहरूको कम्प्लेन के हुन्छ नि मलाई हाम्रो चाहिँ फोन नचलाऊ भन्ने अनि डिनर टेबलमा आफू चाहिँ फोन चलाउँछ भनेर चाहिँ त्यो आइरहेको हुन्छ होइन सो गिभन द्याट दिज आर इस्युज इमोसनल इन्टेलिजेन्सभित्र चाहिँ सेल्फ कन्ट्रोल एउटा एकदमै इम्पोर्टेन्ट कम्पोनेन्टमा पर्छ सेल्फ म्यानेजमेन्टभित्र होइन त्यो भनेको चाहिँ इम्पल्सिभ नभइहाल्ने लाइक यु सेड बिङ एबल टु रेस्पोन्ड चुज अ रेस्पोन्ड होइन बिकमिङ डेलिबरेट इन्टेन्सनल भनेर भन्छौँ हामी सो यो गर्नको लागि चाहिँ हाउ डु यु पर्सनली प्र्याक्टिस
self-control. Of course, by when we say that, we don't mean that we are perfect. We are also students. We're also trying. Every day we're trying to get better, you know. तर तिम्रो लागि personally चाहिँ where have you improved in terms of your self control? How did you practice that, and how are you managing? यो क्वेसनको आन्सर गर्नुभन्दा अगाडि तिमीले अघि भनिरहेको थियौ नि के कारणले गर्दा हुनसक्छ होला त्यस्तो सेल्फ कन्ट्रोल नहुने भन्नेमा चाहिँ मेरो पर्सनल एउटा रिजन भनेको चाहिँ हाम्रो हाम्रो कल्चरमा फिडब्याक दिने चलन छैन क्या फिडब्याक कल्चर पहिलेदेखि नै छैन स्कुलदेखि नै छैन ग्रेड दिनु र फिडब्याक दिनु इज डिफ्रेन्ट होइन अनि के भयो भने कुनै मान्छेले कुनै मिस्टेक गरिहाल्यो वा केही भइहाल्यो भने ठ्याक्कै गाली गरिहाल्ने अनि त्यस पछाडि क्रिटिसाइज गर्ने अनि फिडब्याक भन्ने बित्तिकै नेगेटिभ बुझ्छ क्या मान्छेले अनि आफ्नो ब्लाइन्ड स्पटहरूले थाहा पाउँदैन जस्तो एक्जाम्पलमा अघिदेखि मैले कन्टेक्समा चाहिँ कुनै इम्प्लोयरले सिधै गएर रियाक्ट गरिहाल्छ भने उसलाई थाहा नहुनसक्छ कि साँच्चीकै ऊ त्यस्तो मुडी नै छ भनेर तर त्यो इम्प्लोइलाई अपर्च्युनिटी हुनु पऱ्यो नि त फिडब्याक दिने एउटा कल्चर हुनु पऱ्यो त्यो चाहिँ अब असार महिनामा मात्रै आएर नभएर भन्न खोजेको फिजिकल इयरमा को एन्डमा मात्र त्यो फिडब्याक ल भनेर फर्म भर्न नभइकन कन्टिन्युसली हुनुपर्छ जस्तो लाग्छ अनि त्यो चाहिँ हाम्रो कल्चरमा नभएको कारणले गर्दा हुनसक्छ सो तिमीले भनेको क्वेसनमा चाहिँ मेरो सेल्फ कन्ट्रोल चाहिँ कहाँ कहाँ हुन्छ भने यस्तै खालको सिचुएसन्सहरूमा हुन्छ अर्गनाइजेसनल केसमा चाहिँ आई कन्टिन्युसली टेक फिडब्याक फ्रम माई टिम मेम्बर्स त्योले एउटा सो म आफूले हेरिरहने जस्तो भएको भएर फेरि मलाई एकदम यो पर्सनली सेल्फ अवेरनेस चाहिँ आई डोन्ट कल माइ सेल्फ हेड अफ दि अर्गनाइजेसन होइन त्यो चाहिँ मैले रिइन्फोर्स मात्र गरेँ लिसनर्सलाई चाहिँ किनभने इट्स सो इजी टु थिङ्क अफ फिडब्याक एन्ड थिङ्क अफ समबडी हुज प्रब्लम इन मिडल म्यानेजमेन्ट अलिक तल तर एज हेड अफ दि अर्गनाइजेसन धेरैवटा ठाउँमा चाहिँ फिडब्याक दिन गाह्रो हुन्छ फिडब्याक दिन गाह्रो हुन्छ या तर हाम्रोमा चाहिँ अब पर्सनली मेरो यो आफ्नो धारी क्षेत्र पढ्ने भएको भएर पनि होला आई टेक फिडब्याक फ्रम एभ्री वान त्यसले गर्दाखेरि त्यो ओपनली सेयर हुन्छ कि ओके यस्तो यस्तो छ अब त्यो फिडब्याक दिने भन्ने नेगेटिभली भन्छ भन्ने छैन नि त यो टेक पोजिटिभ यस्तो पनि राम्रो भइरहेको रहेछ मलाई थाहा जस्तो कहिलेकाहीँ मैले साँच्चै कुनै कुराहरू एक दुईपल्ट मात्रै गरेको हुनसक्छु होला बट इफ एक्जाम्पललाई अपराजिता सेज श्रीजा सेज कि तपाईँले यो गर्नुभएको कुरा एकदम राम्रो थियो दिदी भन्यो भने देन आई माइन्डफुली डु द्याट के अर्कोपल्टदेखि कुनै राम्रो जेस्चर्सहरू पनि ऱ्यान्डम गर्दाखेरि भइरहेको हुन्छ नि त सो त्यो पनि मलाई कहिलेकाहीँ सेल्फ कन्ट्रोलमा पर्छ जस्तो लाग्छ क्या यदि त्यो फ्रिक्वेन्सी बढाउन सक्नु पनि सेल्फ कन्ट्रोल हो नि त होइन त्यो घटाउने मात्र त होइन नि त सो सेल्फ फ्रिक्वेन्सी बढाउन सक्नु पनि हो सो मैले एउटा मेरो स्ट्राटेजी भनेको एउटा चाहिँ जस्ट आई कन्टिन्युसली टक टु पिपल टक टु माई क्लोज वान्स अनि सबैको लिनुपर्छ भन्ने छैन सो फिडब्याक चाहिँ एकदमै कन्टिन्युसली गर्ने त्यो एउटा मैले याद गरेको छु सेल्फ कन्ट्रोलमा अर्को भनेको चाहिँ मेरो युज अफ मोबाइल फोन्स जस्तो एउटा पोइन्टमा चाहिँ जब म एक्लै बस्छु आई युज टु हुन्छ नि युज मोबाइल फोन्स फ्रिक्वेन्टली मेरो भइ नै रहेको हुन्थ्यो क्या जस्तो कन्टिन्युसली गीत सुन्ने वा केही गर्ने भइरहेको हुन्थ्यो बट देन अब मान्छेहरू एडजस्ट गर्न गाह्रो हुन्छ भने चाहिँ बट देन सिन्स आई गट म्यारिड अनि त्यस पछाडि त्यो सबै थ्याङ्क यू अनि त्यो सबै केसमा चाहिँ अब मलाई एउटा पोइन्टमा चाहिँ लाग्थ्यो भने ला मेरो यस्तो हेबिटहरू छ कुनै आफ्नो भइरहेको हुन्छ नि त छक्क केही गरिदिइहाल्ने जस्तो अब केही बजाइदिइहाल्ने त्यस्तोमा चाहिँ के गर्छु होला जस्तो लाग्थ्यो अनि त्यो एक्लै बस्दाखेरिको सिचुएसन डिफ्रेन्ट हुन्छ होइन अनि बट देन आई रियलाइज कि त्यसमा पनि मेरो सेल्फ कन्ट्रोल चाहिँ बिस्तारै मैले गरेँ ओके केही गर्नु अगाडि चाहिँ ओके आई एम सराउन्डेड बाई पिपल है अब चाहिँ भन्ने खालको त्यो रियलाइजेसन हुन्छ नि द्याट समन इज देयर भन्ने खालको त्यो एम्पथी बिल्डअप गरेर पनि मैले चाहिँ सेल्फ कन्ट्रोल हाई गरेको छु कि मैले यस्तो गर्दाखेरि के हुन्छ होला भनेर सो एउटा चाहिँ एम्पथी र अर्को चाहिँ फिडब्याकले गर्दाखेरि मलाई मेरो ब्लाइन्ड स्पट्सहरू पनि थाहा हुन्छ र कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू पनि थाहा हुन्छ अनि त्यो चाहिँ मैले बिस्तारै कन्टिन्यू गर्दै राम्रो भनेको कुरालाई अलिकति फ्रिक्वेन्सी बढाउँदै नराम्रो भन्ने कुरालाई एकैपल्ट होइन बिस्तारै बिस्तारै घटाउँदै लगिरहेको छु किनभने मेरो राम्रो मात्रै नेगेटिभ हेबिटहरू पनि छ नभएको होइन आई हेभ हर्मोनल इस्युज जुन म पहिलेदेखि नै भनिरहेको हुन्छु होइन त्यसमा मेरो मुड स्विङ्सहरू एकदमै हाई हुन्छ कि अनि तर वान्स माई पिपल चाहिँ कि त्यस्तो देखिरहेको छ है आज भनेपछि आई बिकम भेरी कन्सियस मबाट त्यस्तो केही पनि नहोस् भनेर सो त्यसरी चाहिँ मैले गरेर हुन्छु जुन स्लोली भइरहेको हुन्छ या मेरो त त्यस्तै छ ओके सो थ्याङ्क्स फर सेयरिङ वन्डरफुली डन आई थिङ्क यसमा मैले लिने एउटा रिफ्लेक्सन भने चाहिँ as always it starts with awareness if you're not aware of something you cannot change it right habits bhaneko ekdamai powerful huncha euta example share garchu so I was reading a book त्यसमा एउटा example के थियो नि so there was this female she'd worked 12 years with preschoolers so of course every time they came out of the washroom she would ask did you wash your hands bhanera later on she switched her careers and went to work in a corporate field and surprisingly she was unaware of it blind spot
आफ्नो कलिग्सहरू बाथरुमबाट आएपछि हात धोयो भनेर सोध्ने चाहिँ उहाँको बानी भयो अरे कि एन्ड द्याट वाज प्रिटी वियर्ड बिकज अफकोर्स म कम्पनीमा काम गरेर लाइक कलिग स्टार्ट आस्किङ बाथरुममा गएर हात धोएर आयो द्याट्स गोना बी भेरी वियर्ड होइन ह्याबिट्स भने त्यस्तो पावरफुल हुन्छ कि आफूले जानी फर्म गरे पनि नगरे पनि द माइन्ड स्टार्ट्स क्रिएटिङ प्याटर्न्स एन्ड यु स्टार्ट डेभलपिङ दोज ह्याबिट्स आइदर कन्सियसली अर अनकन्सियसली एन्ड द्याट्स वेयर आई थिङ्क वान फिडब्याक कम्स इन क्विक मैले देखेको एक दुईवटा स्ट्राटेजिज मैले पर्सनली युज गर्ने भनेको चाहिँ एउटा चाहिँ मिल्छ भने बिहानदेखि बेलुकासम्म म के गर्छु भनेर ट्राई टु रेकर्ड इट मिल्छ भने द्याट्स वान थिङ द्याट आई पर्सनली डन होइन फोनबाट भनेको होइन एउटा डेली लग जस्तो बनाएर चाहिँ कति टाइम गरेँ के गरेँ होइन फोनको युज हुनसक्छ यताउता आफ्नो आँखा अगाडि भएपछि पनि कति टाइम चाहिँ त्यसलाई युज गर्न सकिन्छ अर्को भनेको चाहिँ आफ्नो इन्भाइरोमेन्टलाई अलिकति डिजाइन गर्न सक्नु पऱ्यो कि जस्तो सेल्फ कन्ट्रोलमा फिलिङले भने जस्तो पानी खानी बढाउनु छ भने पानी भरेको बोतल आफ्नो अगाडि भइरह्यो भने चान्सेस आर यु विल ड्रिङ्क इट मोर कि बट इफ इट्स नट देयर इट्स कन बी डिफिकल्ट होइन अनि अर्को एउटा कुरा चाहिँ कस्तो हो भने मलाई एकदमै इम्पोर्टेन्ट लाग्ने चाहिँ हामीले आफ्नो विल पावर र सेल्फ कन्ट्रोल जति बढाए पनि यदि हाम्रो इन्भाइरोमेन्ट चाहिँ त्यसको लागि हेल्पफुल छैन भने इन्भाइरोमेन्ट विल अभियसली आउटबिट अस कि इन्भाइरोमेन्ट भने त्यस्तो पावरफुल हुन्छ है सो आफ्नो इन्भाइरोमेन्टलाई पनि डिजाइन गर्नलाई पनि इट्स भेरी भेरी इम्पोर्टेन्ट अब आज चाहिँ वी नियरली कम टु दि एन्ड अफ दिस पडकास्ट एपिसोडको हाम्रो टाइमिङ छ हामी यसमा धेरै कुरा गर्न पाएन सो मेबी इन द फ्युचर वी क्यान टक अबाउट हाउ यु क्यान डिजाइन यर इन्भाइरोमेन्ट बेटर सो द्याट यु क्यान लिड एन इमोसनल इन्टेलिजेन्ट लाइफ आफैमा आई थिङ्क द्याट्स अ रियली इन्ट्रेस्टिङ टपिक. So as it was about self-control and how the lack of it can, affect us and how we need to improve more on that. What's the reflective question for the listeners? Reflective question चाहिँ तिमीले रेकर्ड गर्नु भन्दा थियो होइन यो रेकर्ड गर्ने कुरा चाहिँ हामी जहिले पनि भन्दा हुन्छ जर्नल गर्नु भनेर हुन्छ होइन सो तपाईँले आफ्नो ह्याबिट चाहिँ के पाउनु भएको छ त एउटा हुन्छ नि पाउनु भएको छ भन्दाखेरि पनि इन्कल्केट गर्नुभएको एउटा माइन्डफुल इन्कल्केट गर्नुभएको ह्याबिट के हो त्यो चाहिँ सोच्नु भयो भने राम्रो हुन्छ होला. So listeners, we hope you will have a reflective time ahead and we really hope that after listening to this and also self-control develop on you can go back to the earlier episodes because again, awareness, it always starts with awareness, right? So we'll be back again next Tuesday at 8 and until then, see you and have a great week ahead.